नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी फरक र रोचक विषयवस्तु लिएर उपस्थित भएका छौँ। नेपाल आइडलको उत्कृष्ट छमा बाहिरका सुरज थापाको बारेमा जानकारी गराउँदैछौँ। हरेक मानिसमा एउटा सपना हुन्छ, त्यस्तै सपनाको चाङ लिएर काठमाडौँ भित्रेका एउटा नाम हो गायक सुरज थापा। 11-12 वर्षको उमेरमा गायक बन्ने सपना बोकेर काठमाडौँ आएका सुरज निरन्तर सङ्घर्षमा लागिरहे। आफ्नो पढाइसँगै गायन क्षेत्रलाई अँगालेका उनी पढाइभन्दा बढी सङ्गीतमा समय दिने गर्थे। नेपाल आइडलबाट सबैलाई थाहा भएकै कुरा हो कि सुरजका आमा बाबुले उनलाई आर्मी बनाउन चाहन्थे, तर उनी गायक बन्न चाहन्थे। सङ्गीतको यात्रामा उनी अनवरत रूपमा लागिरहे। एक दिन गायक भनेर सबै सामु चिनिने रहरले ऊभित्र एक दिन सपनाको यात्राले सधैँभरि सताइरह्यो। 14 वर्षको सङ्घर्षमा उनी गायकको सपना बोकेका सुरज थापा मात्र नभएर देशले चिन्ने गायक सुरज थापा भएका छन्। सुरुमा सङ्घर्षको मैदानमा रहँदा आफू गायक भएर आमा बुबाको लागि एउटा घर किनिदिने सपना बुनेका थिए उनले। अहिले पनि त्यही सपनाको पछि लागिरहेका छन् सुरज थापा। भर्खरै हामीले एउटा गीत सुन्यौं, धेरै पहिले सार्वजनिक भएको यो गीत सबैलाई याद छ कि, जहाँ प्रियङ्का कार्की र सौगात मल्लले अभिनय गरेका छन्। हो, यही गीत सुरज थापाले सङ्गीत र स्वर दिएको गीत हो। तर त्यति बेला हामीले सुरज थापालाई चिनेका थिएनौँ। धेरै पहिले सूत्र ब्यान्डमा रहेर काम गरेका उनले आफ्नै शब्द सङ्गीत र स्वरमा यो गीत गाएका थिए, जुन हिट पनि छ। त्यति बेला नचिनिएका यी सुरज थापा आज सबैको माझमा लोकप्रिय छन्। त्यसको श्रेय पक्कै नेपाल आइडललाई जान्छ। अर्को दुःखको कुरा, सुरज थापाको नेपाल आइडलको यात्रा सकिएको छ। नेपाल आइडलको उत्कृष्ट छबाट बाहिरेका गायक सुरज थापा नेपाली सङ्गीतको लागि अहरत र सङ्गीतमा लागिरहनेछन्। जसको कुनै सङ्गीतमा आफ्नो मधुर स्वर पस्कन सक्ने सुरज थापा नेपाल आइडल भएको हेर्न चाहन्थे उनका आमा बुबा र यसै गरी हजारौँ शुभचिन्तक। तर ती शुभचिन्तकबाट 7,000 मात्र मत प्राप्त भएका कारण उनी उत्कृष्ट छबाट बाहिरिनु पर्यो। तर उनी हारेका छैनन्, उनले जितेका छन्। उनलाई अगाडि बढ्न साथ र हौसला मिलेको छ। उत्कृष्ट छबाट बाहिरिँदा सबैलाई रुवाएर गए उनी। सुरज थापाले विगत सम्झँदै भनेका छन्, आर्थिक अभावले मैले बीचमा सङ्गीतलाई छोड्नु परेको थियो। सपनालाई कुण्ठित बनाएर वैदेशिक रोजगारीका लागि उनी बहराइन पुगेका थिए। एक वर्षको विदेश यात्रापछि उनी नेपाल फर्किएका थिए र पुनः निरन्तर सङ्गीतमा लागिरहे। नेपाल आइडलको उत्कृष्ट छसम्मको स्टेज पाएका उनले लाग्छ अबको दिनमा फर्किएर हेर्नु पर्ने छैन। दर्शक श्रोताको मायालाई सङ्गाल्दै सङ्गीतमा जीवन अर्पण गर्ने उनले बताएका छन्। निरन्तर रूपमा यसमै लागिपर्ने उनको लक्ष्य छ। सङ्गीतमा लाग्दा लाग्दै उनी इन्डियन आइडलमा पनि पुगेका थिए, तर त्यहाँ सफलता मिलेन। नेपाल आइडलको उत्कृष्ट छको स्टेज सुरजलाई सफलताको सुरुवातको रूपमा रहेको छ। आउँदा दिनमा सुरजको साङ्गीतिक यात्रा अगाडि बढिरहोस् हाम्रो कामना। तपाईँ पनि उनको साङ्गीतिक यात्रामा साथ दिन चाहनुहुन्छ? हौसलाका लागि सल्लाह, सुझाव र कमेन्ट दिँदै गर्नुहोला।
Thank you.